Xiaomi को Redmi Note 10 सीरीज चाहिँ इन्डियन बजारमा लन्च भइसकेका छन् र हामी सबैजनाले थाहा पनि भइसकेको योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले Redmi Note 10 Pro को बारेमा कुरा गरेका थियौँ। एकदमै राम्रो प्राइसमा एकदमै राम्रो फिचर स्पेसिफिकेसन देख्न मिलेको थियो र आजको यस भिडियोमा चाहिँ Redmi Note 10 Pro Max को बारेमा कुरा गर्नेछौँ। के फिचर स्पेसिफिकेसन रहेका छन् र अलमोस्ट फिचर स्पेसिफिकेसन त Redmi Note 10 Pro को जस्तै नै रहेको छ, केही कुरा चाहिँ यसमा चेन्जेस रहेका छन् र आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु। त्यसका लागि भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्धि युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिलेछ। Redmi Note 10 Pro Max को बारे में कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटी बाट सुरु गरौँ। 6.67 इंच को फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, 120 हर्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ, कोर्निंग गोरिल्ला ग्लास 5 को प्रोटेक्शन रहेको छ, एचडीआर 10 को सपोर्ट रहेको छ, 1200 निट्स को ब्राइटनेस का साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ जो एकदमै कमालको कुरा हो। र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी को बारे में कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने कुनै यसमा कमी कमजोरी चाहिँ देख्न मिलेको छैन। प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ, डिजाइन पनि एकदमै बबाल देख्न सकिन्छ, एकदमै प्रिमियर डिजाइन देख्न सकिन्छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 एमआईयुआई 12 का साथ देख्न सकिन्छ र प्रोसेसर पनि एकदमै कमाल र एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ जो क्वालकमको स्न्यापड्रेगन 732G चिपसेट प्रोसेसर देख्न सकिन्छ। क्यारो 470 अक्टाकोर चिपसेट प्रोसेसर रहेको छ जो 8 नैनोमिटरमा बनेको छ, जो एकदमै पावरफुल चिपसेट रहेको छ जसमा चाहिँ 5G को सपोर्ट पनि रहेको छ। ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै बबाल रहेको छ, हामीले हाई लेभलको चाहिँ गेमिङ पर्फर्मेन्स पनि देख्न सक्नेछौँ, एकदमै राम्रोसँग चाहिँ हामीले हाई लेभलका गेमहरू पनि खेल्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4 क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा भने 108 मेगापिक्सलको जो स्यामसुङको HM2 सेन्सरका साथ देख्न सकिन्छ जो एकदमै राम्रो सेन्सर रहेको छ। र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ। थर्ड र फोर्थ क्यामेरा भने एउटा 5 मेगापिक्सलको माइक्रो सेन्सर र एउटा 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सकिन्छ, प्लस एलइडी फ्ल्यास पनि रहेको छ। र यसको जुन सेल्फी क्यामेरा भने अलिकति कम हो जस्तो चाहिँ मलाई लाग्यो, जो 16 मेगापिक्सलको क्यामेरा देख्न सकिन्छ। सेम क्यामेरा चाहिँ सेल्फी क्यामेरा यसमा पनि जुन Redmi Note 10 Pro मा पनि देख्न मिलेको थियो, यसलाई चाहिँ अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यसलाई चाहिँ कम्पिटिसन गर्नको लागि चाहिँ रियलमीको 8 सिरिज आउँदैछ, सायद रियलमी 8 सिरिजमा चाहिँ 32 मेगापिक्सलको क्यामेरा देख्यो भने चाहिँ त्यो बवाल हुनेवाला छ। अब हेरौँ के कतिसम्म चाहिँ आउँछ, त्यो त अब पछि लन्च पछि नै थाहा होला, हामीले मार्च महिनाभित्रमै त्यो पनि देख्न मिल्नेछ। र ओभरअल क्यामेरा फिचर क्वालिटी र डिजाइनको बारेमा कुरा गर्ने हो भने डिजाइन पनि एकदमै बवाल रहेको छ, एकदमै युनिक डिजाइन देख्न मिल्छ। र जुन यसको जुन पछाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ भने अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअल फिचरहरू कमाल कमालका रहेका छन् र क्यामेरा पनि एकदमै राम्रो हो। प्राइसिङलाई हेर्ने हो भने त एकदमै बवाल क्यामेरा हो, तर चाहिँ प्रो म्याक्स भएको कारणले चाहिँ सेल्फी क्यामेरालाई अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै कमाल हुनेवाला थियो। र ब्याट्रीको कुरा गर्ने हो भने एकदमै कमालको रहेको छ, 5020mAh को ब्याट्री देख्न सकिन्छ, 33W को फास्ट चार्जर, USB टाइप सी पोर्ट देख्न सकिन्छ जो हामीले Redmi Note 10 Pro मै देखेका थियौँ, सेम टु सेम नै रहेको छ। यसमा पनि साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, 3.5mm को हेडफोन ज्याक देख्न सकिन्छ, यो पनि सेम Redmi Note 10 Pro को जस्तै नै रहेको छ, अरू कुनै चेन्जेस यसमा देख्न मिलेको छैन। र स्टोरेज र ऱ्यामको बारेमा कुरा गर्ने हो भने सेम टु सेम नै रहेको छ, LPDDR4X ऱ्यामको सपोर्ट रहेको छ, भेरिएन्ट पनि सेम टु सेम रहेको छ जो 6GB+64GB, 6GB+128GB र 8GB+128GB स्टोरेज तिनैवटा भेरिएन्टमा देख्न मिलेको छ। र प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ अहिलेसम्म कुनै फिक्स अफिसियल्ली अपडेट भने आएको छैन, के कति प्राइसमा लन्च हुन्छ र कहिलेसम्म लन्च हुन्छ भनेर कुनै अहिले अपडेट भने आएको छैन, जुन दिन आउला त्यो दिन चाहिँ हामी नेक्स्ट भिडियोमा पनि कुरा गर्नेछौँ। र प्राइस भने हाम्रो नेपाली बजारमा एक्सपेक्टेड प्राइस भनेको इन्डियन बजारमा स्टार्टिङ प्राइस चाहिँ 19,000 रहेको छ, अब त्यसैलाई नै कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा 35,000-40,000को बिचमा चाहिँ हामीले देख्न मिल्ने चाहिँ स्टार्टिङ प्राइस। अब त्यहाँभन्दा कुन भेरिएन्टवाला लन्च हुन्छ भनेर चाहिँ अहिले केही अपडेट भने आएको छैन, किनभने हाम्रो नेपालमा सबै भेरिएन्टवाला चाहिँ लन्च हुँदैनन्, एउटा मात्रै कुनै स्पेसली भेरिएन्टवाला चाहिँ लन्च होला, अब त्यसको के कति प्राइस होला त्यो लन्च पछि थाहा होला, त्यसमा हामी कुरा गरौँला। र Redmi Note 10 Pro Max को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि 35,000-40,000को बिचमा यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै कमालको हुनेवाला छ, मार्केट तताउनेवाला छ। यदि हजुरहरू चाहिँ 35,000-40,000को बजेटमा चाहिँ ओभरअल फोन फिचर स्पेसिफिकेसन एकदमै राम्रो, क्यामेरा क्वालिटी, ब्याट्री ब्याकअप, डिस्प्ले सबै
सबै कुरा एकदमै राम्रो भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरुका लागि बेस्ट अप्सन रहनेछ रेडमी नोट 10 सिरीजहरु पनि सबै राम्रा रहेका छन् तर स्पेशियली रेडमी नोट 10 प्रो चाहिँ लिनु होला किनभने प्रो र प्रो म्याक्समा केही डिफरेंस चाहिँ देख्न मिलेको छैन हल्का क्यामेरा मात्रै डिफरेंस छ अब जसलाई क्यामेरा चाहिन्छ उहाँले चाहिँ प्रो म्याक्समा जान सक्नुहुन्छ प्राइस पनि अलिकति हाई रहेको छ र जसलाई क्यामेराको त्यति आवश्यक हुँदैन र अरु कुराको आवश्यक हुन्छ भने चाहिँ रेडमी नोट 10 प्रो लाई बाय गर्न सक्नुहुनेछ एकदमै बेस्ट अप्सन रहेको छ र मलाई भने मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मलाई चाहिँ पर्सनली रूपमा चाहिँ रेडमी नोट 10 प्रो चाहिँ एकदमै बेस्ट लागेको छ र हजुरहरू भने रेडमी नोट 10 सिरीजलाई या रेडमी नोट 10 प्रो म्याक्सलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्देश युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनमा तपाईँ अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।